नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। आउँदो चुनावका लागि दल दर्ताको निवेदन दिएका दलहरूको रुजु आजदेखि सुरु। चुनावमा भाग लिन 84 दलहरूले दिए निवेदन। अब आयोगले भदौ 8 गतेसम्म दलहरूको निवेदनमाथि अध्ययन एवं छानबिन गर्ने। निर्वाचनका लागि अब 95 दिन बाँकी। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभा चुनावमा सहभागी भए पनि प्रदेशसभा चुनावमा भाग नलिने। प्रदेशसभाको चुनावमा सहभागी हुनु भनेको राज्यकोष दोहनमा सहभागी हुनु भएको लामिछानेको तर्क। आफूहरू व्यवस्था विरोधी भने नभएको जिकिर। गृह जिल्ला झापाबाट नै निर्वाचन लड्ने कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको घोषणा। काठमाडौँ क्षेत्र नम्बर 5 बाट नभई झापा क्षेत्र नम्बर 1 बाट आफू निर्वाचनमा उम्मेद्वार बन्ने शर्माको स्पष्टोक्ति। कांग्रेसमा देउबाको कार्यशैलीलाई लिएर पार्टीकै नेता कार्यकर्ताले गरे खबरदारी सभा। शेखर कोइराला पक्षका नेवी संघ, तरुण दल र महिला संघले राष्ट्रिय सभा गृहमा गरेको सभामा पार्टी केन्द्रीय सदस्य सरिता प्रसाई र प्रतिमा गौतम पनि सहभागी। शेखरलाई भाग खोज्न दबाव। गठबन्धनभित्र प्रतिनिधि सभामा 60 सीट आफूले पाउनुपर्ने माओवादी केन्द्रको दावी। भोलिको बैठकमा पदाधिकारीको समेत नाम प्रस्ताव गर्ने माओवादी अध्यक्ष प्रचण्डको भनाई। एकीकृत समाजवादी चुनावपछि माओवादी केन्द्रसँग पार्टी एकता गर्ने गरी एकता संयोजन समिति बनाउन तयार। भदौ 9 गते देशभर पार्टी स्थापना दिवस मनाउने निर्णय। भदौ पहिलो साताभित्र पार्टीले संघ र प्रदेशका लागि उम्मेद्वार तय गरिसक्ने। निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगमाथि अध्ययन हुँदै। समितिका ज्येष्ठ सदस्य रामबहादुर विष्टको सभापतित्वमा बसेको बैठकले कार्यविधि तयार गर्दै। सभापति चयनका बारेमा पनि बैठकमा छलफल। प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोगलाई छिटोभन्दा छिटो निष्कर्षमा पुर्याउने एमालेको माग। महाभियोग प्रस्ताव दर्ता गराएको 6 महिनाभन्दा लामो समय बितिसक्दा पनि टुङ्गोमा पुर्याउन ध्यान नदिएको भन्दै आपत्ति। सरकारको नेतृत्व गरिरहेको कांग्रेसले लोकतान्त्रिक चरित्र गुमाएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। माओवादी सबैलाई बेवास्ता गरेर चुनावको बेला झुट बोल्न सिपालु रहेको टिप्पणी। गठबन्धनलाई देशद्रोहीको संज्ञा दिँदै एमाले विरुद्ध अनेक थरी तत्त्व जोडिएको आरोप। प्रदेश र प्रतिनिधि सभा चुनावमा पनि कांग्रेसलाई पालिका चुनावकै हैसियतमा पुर्याउने गरी आफ्नो ठाउँबाट लाग्न पार्टीको सिङ्गो पंक्तिलाई सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको आह्वान। देशको स्थिरता र तीव्र आर्थिक विकासका लागि कांग्रेस र गठबन्धनको विकल्प नभएको दावी। एमाले बाहेक कुनै पनि दलले आफ्नो एजेन्डा लिएर चुनावमा जान नसकेको एमाले सचिव टोप बहादुर रायमाझीको टिप्पणी। अहिलेको सत्तारूढ गठबन्धन एजेन्डा विहीनहरूको गठजोड भएको आरोप। अहिले तत्कालका लागि एमालेलाई केही अप्ठ्यारो परेको जस्तो देखिए पनि कालान्तरमा फाइदा पुग्ने दावी। अर्थमन्त्री जनार्दन शर्माको विज्ञ सल्लाहकारमा राष्ट्र बैंकको उपनिर्देशक डाक्टर शालिक राम पोखरेल नियुक्त। अर्थमन्त्रीको विज्ञ सल्लाहकारको रूपमा काम गर्न उनलाई काजमा मन्त्रालय तानियो। तलब भत्ता भने राष्ट्र बैंकबाट पाउने। नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव सहितका नेताहरूलाई पक्राउ पूर्जी जारी गरिएको प्रति गुल्मीका कार्यकर्ताको विरोध। जिल्ला प्रशासन कार्यालय गुल्मी मार्फत नेपाल सरकारलाई ज्ञापन पत्र बुझाउँदै पक्राउ पूर्जी फिर्ता गर्न माग। काठमाडौँको फोहोर बन्सरी डाँडामा फाल्नका लागि 2 प्रहरी उपरीक्षक एसपी खटिए। फोहोरको गाडी बोकेर बन्सरी डाँडा पुगेका गाडीलाई फोहोर फाल्न स्थानीयले अवरोध खडा गरेपछि प्रहरी र स्थानीय बीच झडप। 1 जना प्रहरी नियन्त्रणमा। काठमाडौँको फोहोर स्थायी रूपमा समाधानको बाटोमा गएको शहरी विकास मन्त्री मेटमणि चौधरीको दावी। उपत्यकालाई सधैँ फोहोर बनाउने र झगडा गराउने एउटा शक्तिशाली गिरोह सक्रिय रहेको आरोप। पेट्रोलियम पदार्थको मूल्यबारे मन्त्री परिषदको बैठकमा कुरा उठाउने प्रतिबद्धता। चालु संसदबाट प्रदेशको नामाकरण गर्ने सम्भावना नरहेको प्रदेश 1 का प्रदेश सभामुख प्रदीप कुमार भण्डारीको भनाई। पार्टीहरूका आफ्ना अडान र नेताहरूको केन्द्रीकृत भावनाले प्रदेशको नामाकरण हुन नसकेको उल्लेख। बागमती प्रदेश सरकारले ल्यायो प्रदेश निजामती सेवा र स्थानीय तहको सेवा गठन र सञ्चालन सम्बन्धी 2 छुट्टा-छुट्टी अध्यादेश। 6 सेवा रहने र प्रदेश निजामती कर्मचारीको अवकाशको उमेर हद 60 वर्ष कायम। खाना पकाउन बिजुलीको प्रयोगलाई प्रोत्साहन गर्ने सरकारी नीति अनुसार सिंहदरबारभित्र आजबाट ग्यास सिलिन्डर लैजान रोक लगाइयो। सिंहदरबारमा मन्त्रालय तथा निकायहरूका क्यान्टिनमा ग्यास विस्थापनबारे अर्थमन्त्री जनार्दन शर्माले गरे निरीक्षण। पछिल्लो 24 घण्टामा नेपालमा 6383 जनाको कोरोना परीक्षण गर्दा 852 जनामा कोरोना संक्रमण पुष्टि। यही अवधिमा 328 जना संक्रमण मुक्त हुँदा मृतक शून्य। हाल देशभर 5462 जना सक्रिय संक्रमित। प्रदेश पूर्वाधार विकास प्राधिकरणका कार्यकारी प्रमुख छविराज पोखरेललाई लुम्बिनी अस्पतालको भवन निर्माणको ठेक्का प्रक्रियाका सम्पूर्ण कागजात लिएर उपस्थित हुन प्रदेश लेखा समितिको निर्देशन। अदालतमा रिटमाथि आजको बहसपछि अन्तिम छलफलका लागि भदौ 8 गतेको मिति तोकियो। पशु स्वास्थ्य तथा पशु सेवा परिषद सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको विरोधमा पशु चिकित्सकहरू आन्दोलित। आन्दोलनको क्रममा गैराती कृषि मन्त्री मृगेन्द्र कुमार सिंहको पुतला दहन। दौध अर्थ लाग्ने गोलमटोल शब्दहरू राखी विधेयक पारित गरिएको आरोप।
दार्चुलामा गोकुलेश्वरबाट सदरमुकाम खलङ्गातर्फ गइरहेको जीप शैलेश शेखर नगरपालिका 6 को उल्लानीमा दुर्घटनाग्रस्त हुँदा 5 जनाको घटनास्थलमा मृत्यु, 4 जना घाइते। निहारिका राजपूत प्रकरणमा आरोपित शिवराज श्रेष्ठ धनुषाबाट पक्राउ, डीएनए जाँच राजपूतको मुख्य माग। बलात्कारको आरोपमा अदालतले युवकलाई सफाई दिएको भन्दै न्यायाधीश र आरोपितलाई सजाय हुनुपर्ने माग राख्दै निहारिका लामो समयदेखि आन्दोलित। आफ्नै भतिजी बुहारी बिनु यादवलाई जबरजस्ती करणी गर्न खोजेको आरोप लागेका रामेछापका पवन कठायत पक्राउ परेका पवनलाई बुधबारै रामेछाप जिल्ला अदालतबाट म्याद थप गरी थप अनुसन्धान अघि बढाइयो। सर्वोच्च अदालतले फोन कल डिटेल हेर्न बन्देज लगाएपछि अपराध नियन्त्रण र अनुसन्धानमा बाधा भएको प्रहरी अधिकारीहरूको गुनासो। प्रतिशोधका भरमा गरिएको आदेश पुनर्विचार नहुँदा त्यसको असर नागरिकको न्यायमा पर्दै। आजबाट 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको झोला उत्पादन, आयात, बिक्री, वितरण तथा प्रयोगमा निषेध। आजबाट निर्णयको कार्यान्वयन भए नभएको बारे कडा अनुगमन हुने। यस्तो वस्तुको प्रयोग वा बिक्री गरेको पाइएमा कारबाही हुने। मनसुनी प्रणाली बिस्तारै सक्रिय भएकाले अबको 1-2 दिन पानी पर्ने क्रम बढ्ने। आज प्रदेश 1 र बागमती सहित अन्य प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा हुने अनुमान। राति गण्डकी प्रदेशका केही स्थानमा ठूलो वर्षाको सम्भावना। उदयपुरको बेलका नगरपालिकाद्वारा सप्तकोशी नदीको बाढी प्रवेश गरेर कटान गरेको झण्डै 1 किलोमिटर क्षेत्रमा कटान नियन्त्रणका लागि तटबन्ध निर्माण सुरु। विगतमा बोरामा बालुवा बाँधेर निर्माण गरेको तटबन्ध नदीले भत्काएकाले अब ढुङ्गाको पर्खाल र तारजाली लगाउन थालियो। चीनसँग जोडिएका रसुवागढी र तातोपानी नाका चीनले बन्द गरेपछि नेपालको आयातमा असर। कोरोना संक्रमण बढेको बहानामा चीनले बिना जानकारी नाका बन्द गर्दा सामान बोकी आएका कन्टेनरहरू सीमा पारी नै रोकिए। रौतहटको बागमती नदीमा पूर्व प्रधानमन्त्री माधव नेपालले शिलान्यास गरेको पुल 12 वर्षदेखि निर्माण हुन नसक्दा स्थानीयवासी मारमा। पुल समयमा नै नबन्दा बागमती पारी बसोबास गर्ने झण्डै 400 घरका मानिस जोखिम मोलेर काठको ढुङ्गामा यात्रा गर्न बाध्य। आगामी मङ्सिर 23 गतेसम्ममा स्थानीय तहले जग्गा वर्गीकरण गरिसक्नुपर्ने भूमि व्यवस्था मन्त्रालयको भनाई। सबै स्थानीय तहलाई तोकिएको ऐन नियम अनुसार जग्गा वर्गीकरण गर्न समेत मन्त्रालयको आग्रह। देशका 95% नागरिकमा बिजुली बत्तीको पहुँच। अबको 2 वर्षभित्र सबै नागरिकमा विद्युतको पहुँच पुर्याउने लक्ष्य। उत्पादन बढ्न थालेकाले अब खपत बढाउनु पर्ने र त्यसमा मुख्य गरी औद्योगिक खपत बढाउनेतर्फ जोड दिन आवश्यक रहेको कुलमान घिसिङको भनाई। विद्युत प्राधिकरणद्वारा प्रणाली सुधार्नेदेखि ठूला आयोजना बनाउनेसम्मका करिब 2 दर्जन भावी कार्ययोजनाहरू सार्वजनिक। प्रतिस्पर्धात्मक प्रक्रियाबाट सौर्य ऊर्जा खरिद गर्ने र जल प्रवाहको अधिकतम उपयोग गरी विद्युत उत्पादन गर्न प्रोत्साहन हुने गरी खरिद गर्ने नीति लिइने। नेपाली श्रमिकहरूको प्रमुख श्रम गन्तव्य मुलुक मलेसियाद्वारा आप्रवासी श्रमिकहरूलाई अस्थायी रूपमा लगाएको प्रतिबन्ध खुला। आउँदो शुक्रबारदेखि फेरि श्रमिक ल्याउन खुला गर्ने मलेसिया सरकारको निर्णय। सरकारले चालू आर्थिक वर्षको पहिलो 1 महिनामा 91 अर्ब रुपैयाँ आमदानी गर्दा 22 अर्ब 25 करोड रुपैयाँ खर्च गर्यो। 1 महिनामा 79 करोड 30 लाख अनुदान प्राप्त। पुँजीगत खर्च भने 1 अर्ब 48 करोड 46 लाख रुपैयाँ मात्र। सुनचाँदीको भाउ आज केही घट्यो। सुन तोलामा 500 रुपैयाँले घटेर प्रति तोला 96,200 रुपैयाँ र चाँदी 10 रुपैयाँले घटेर प्रति तोला 1210 रुपैयाँमा किनबेच। हिजो मंगलबार झण्डै 25 अङ्कले घटेको शेयर बजार आज बुधबार 0.36 अङ्कले घटेर 2040.70 बिन्दुमा झर्यो। आज 1 अर्ब 40 करोड 59 लाख रुपैयाँको शेयर कारोबार। बंगलादेश विरुद्धको मैत्रीपूर्ण खेलका लागि राष्ट्रिय फुटबल टोलीको औपचारिक प्रशिक्षण शुक्रबारबाट सुरु हुने। छनौटमा परेका 40 खेलाडीलाई सम्पर्कका लागि डाकिएको एन्फाको भनाई। राष्ट्रिय टोलीको मुख्य प्रशिक्षकको जिम्मेवारी पाएका प्रदीप हुमागाई अमेरिकाबाट स्वदेश आइपुगे। पूर्व कप्तान तथा अनुभवी खेलाडी ज्ञानेन्द्र मल्लसँग युवा खेलाडीलाई सिक्ने राम्रो मौका रहेको राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेको भनाई। नेपालले केन्यामा 5 T20 आई र 3 एकदिवसीय अभ्यास खेल खेल्ने। कतार विश्वकप 2022 अन्तर्गत दक्षिण अमेरिकी छनौटमा ब्राजिल र अर्जेन्टिना बीच नाटकीय रूपमा स्थगित भएको खेल रद्द गर्ने फिफाको निर्णय। अब दुवै टोलीले 1,50,000 स्विस फ्राङ्क्स तिर्ने। आफ्नो समर्थकको इन्स्टाग्राममा कमेन्ट गर्दै पोर्चुगिज फरवार्ड क्रिस्टियानो रोनाल्डोले दुखेसो पोखे। रोनाल्डो र म्यान्चेस्टर युनाइटेडको विषयमा भइरहेको चर्चालाई झुट रहेको भन्दै असन्तुष्टि व्यक्त। च्याम्पियन्स लिग खेल्न चाहने रोनाल्डोको इच्छा रहेकाले क्लब छाड्ने सम्भावना बलियो। विश्वका शक्ति देशसँग रोकिएको आणविक सम्झौता वार्तालाई पुनर्जीवन दिन इरानले युरोपेली संघ समक्ष दियो लिखित जवाफ। सम्झौतामा पुग्न भएको विलम्बका लागि अमेरिका दोषी रहेको तेहरानको दावी। रुसको कब्जामा रहेको क्राइमियामा लगातार विस्फोट, सैन्य गोदाममा आक्रमण र तोडफोड। विस्फोटका कारण झण्डै 3,000 मानिस विस्थापित। घटनामा मानवीय क्षति नभए पनि रेलवे स्टेशनमा क्षति। विस्फोटको घटना युक्रेनले गराएको रुसको आरोप।
न्यान्सी पेलोसीको हालैको ताइवान भ्रमण क्षेत्रीय अस्थिरता बढाउने अमेरिकी रणनीतिको एउटा भाग भएको रुसी राष्ट्रपति पुटिनको टिप्पणी। भ्रमणलाई उत्तेजक अवतरणको संज्ञा दिँदै उक्त क्षेत्रलाई अस्थिर बनाउने अमेरिकाको अर्को कदम भएको रक्षा मन्त्री शोइगुको भनाई। नागरिकहरूलाई क्राइमिया सैन्य साइटहरूबाट टाढा रहन युक्रेनी राष्ट्रपति जेलेन्स्कीको आग्रह। राष्ट्रसङ्घका महासचिव गुटेरेसले बिहिबार पश्चिमी युक्रेनको लिभमा युक्रेनी राष्ट्रपति जेलेन्स्की र टर्कीका नेतासँग भेट गर्ने। डोनेट्स्कमा रुसले गरेको गोलाबारीमा 2 सर्वसाधारणको मृत्यु, 7 घाइते। रुसी कुलिन वर्गमाथि थप प्रतिबन्ध लगाउन पश्चिमा राष्ट्रलाई रुसको आह्वान। फिनल्यान्डले सेप्टेम्बर 1 देखि रुसीहरूलाई जारी गरिएको भिजाको संख्या 10% घटाउने। अत्यधिक तापक्रम वृद्धिको चपेटामा परेको चीनद्वारा औद्योगिक प्रान्त सिचुवानका सबै उद्योगहरू 6 दिन बन्द गर्न आदेश। उद्योगहरू बन्द हुँदा विश्व बजारमा विद्युतीय सामग्रीको अभाव हुन सक्ने आशंका। पाकिस्तानमा पोलियो खोप अभियानमा खटिएका 2 प्रहरीको बन्दुकधारीहरूद्वारा गोली हानी हत्या। बन्दुकधारी फरार। कट्टरपन्थीहरूले पोलियो खोपमा सुँगुरको रगत मिसाएको हुने भन्दै खोप नलगाउन सर्वसाधारणलाई भड्काउने गरेको प्रहरीको भनाई। पोलियो उन्मूलन चुनौतीपूर्ण बन्दै। सिरियाली कारबाहीमा आतंकवादी समूह आईएसका एक वरिष्ठ कमान्डर मोहम्मद अहमद अल हलाकको मृत्यु। सेनाले केही दिन यता सिरियाको दारा क्षेत्रमा आईएस विरुद्धमा व्यापक मात्रामा कारबाही अघि बढाउँदै। र ट्विटरमा सरकारको विरोध गरेको र रिट्विट गरेको आरोपमा साउदीको एक अदालतले बेलायतको लिड्स विश्वविद्यालयमा पढिरहेकी 34 वर्षीय सल्मा अल सेहाबलाई सुनायो 34 वर्षको जेल सजाय। सेहाबमाथि सार्वजनिक शान्ति र राष्ट्रिय सुरक्षालाई खलल पुर्याएको आरोप। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।